के तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि एभरेजमा 70 वर्षको उमेर रहेका ज्येष्ठ नागरिकहरूको समूहले लन्डनको इतिहासमा सबैभन्दा साहसी डकैतीमध्ये एकलाई सफलतापूर्वक सम्पन्न गरेका थिए? हजुर, यो कुनै साधारण डकैती भने थिएन। यी वृद्ध पुरुषहरूको टोलीको यो आफ्नो जिन्दगीको अन्तिम र सबैभन्दा साहसी अपराध थियो। उनीहरूसँग कुनै बन्दुक वा हात हतियार थिएन, कुनै हिंसाको प्रयोग बिना मात्र वर्षौंको अनुभव, सूक्ष्म योजना र अठोटले उनीहरूले सो डकैती सम्पन्न गरेका थिए। 14 मिलियन पाउन्ड, नेपाली रकम करिब 2.38 अर्ब रुपियाँ बराबरको गरगहना अनि सरसामान लुटेका यी ज्येष्ठ नागरिकहरूले कसरी यो सबै योजना बनाए, सुरक्षा प्रणाली, सेक्युरिटी सिस्टमलाई कसरी चकमा दिए र अन्ततः सबैभन्दा साहसी चोरीमा कसरी सफल भए? आजको केही कथाहरूको एपिसोडमा हामी सुन्नेछौँ यही विश्वासै गर्न नसकिने अविश्वसनीय एक कुख्यात डकैती, लन्डनको ह्याटन गार्डन हाइस्ट, ह्याटन गार्डन डकैतीको कथा आज हामी सुन्नेछौँ केही कथाहरूमा। नमस्ते अनि स्वागत गर्न चाहन्छु केही कथाहरूमा, जहाँ तपाईँले सुन्न सक्नुहुनेछ विश्वमा घटेका विभिन्न कथाहरू जसले मन छुन्छन्, कथा जुन सुन्दा अचम्म लाग्छ, रिस उठ्छ, प्रेरणा पनि दिन्छ, अनि कथाहरू जसले केही पाठ सिकाउँछन्। यस्ता विश्वमा घटेका सत्य घटनामा आधारित कथाहरू, रियल लाइफ स्टोरिजहरू हामी तपाईँलाई सुनाउँछौँ केही कथाहरूमा। आजको केही कथाहरूको एपिसोडमा हामी सुन्नेछौँ ह्याटन गार्डन डकैतीको बारेमा। एउटा यस्तो चोरी जसलाई वृद्ध पुरुषहरूको समूहले सम्पन्न गरेका थिए, तर उनीहरूको उमेरले तपाईँलाई भ्रमित नगरोस्, किनकि यो डकैती कुनै साधारण भने थिएन। यो डकैती लन्डनको इतिहासकै सबैभन्दा ठूलो डकैतीमध्ये एक थियो। लागौँ आजको कथातर्फ। सन् 2015 को इस्टर विकेन्ड, सप्ताहन्तको कुरा हो। अप्रिल 2 को बेलुकी जब अधिकांश लन्डनवासीहरू आरामदायी ब्रेकको आनन्द लिइरहेका थिए, केही पुरुषहरू लन्डनको डकैती अनि चोरीहरूमध्ये ठूलै इतिहास बनाउन तयारी गरिरहेका थिए। उनीहरूको लक्ष्य लन्डनको गहनाहरूको केन्द्रमा रहेको ह्याटन गार्डन सेफ डिपोजिट लुट्नु थियो। ह्याटन गार्डन सेफ डिपोजिट लन्डनको ज्वेलरी डिस्ट्रिक्ट आभूषण जिल्लामा अवस्थित थियो, जुन व्यापारीहरू, रत्न विक्रेताहरू र सुनारहरूको केन्द्र थियो। यो सेफ्टी डिपोजिट भल्टलाई अत्यन्तै सुरक्षित मानिन्थ्यो, जसमा बलियो कङ्क्रिटको पर्खाल र एडभान्स अलार्म प्रणालीहरू थिए। तसर्थ यसमा संलग्न चोरहरू पनि अनुभवी अपराधी थिए, जसले दशकौंको अनुभव बटुलेका थिए। यो कुनै साधारण ब्याङ्क डकैती थिएन। यस डकैतीको मुख्य योजनाकार 76 वर्षका ब्रायन रिडर थिए। उनी ठूलो अपराधका घटनाहरूमा संलग्न हुनु कुनै नौलो कुरा थिएन। 1980 को दशकदेखि नै विभिन्न अपराधी गतिविधिहरूमा उनको संलग्नता रहँदै आएको थियो। बढ्दो उमेरको बावजुद उनीसँग एउटा अन्तिम काम भने बाँकी थियो, जसले उनलाई आपराधिक इतिहासमा एउटा स्थायी स्थान दिलाउने थियो। ह्याटन गार्डन डकैतीको योजना सन् 2012 को आसपासबाट सुरु भएको हुन सक्छ। गिरोहले प्रत्येक शुक्रबार बेलुकी स्थानीय पब द क्यासलमा भेला भएर आफ्नो योजना बियर पिउँदै छलफल गर्थे। उनीहरूको रणनीति निकै सावधानीपूर्वक थियो। उनीहरूले ह्याटन गार्डन भल्टको सुरक्षा प्रणालीका कमजोरीहरूलाई वर्षौं लगाएर अध्ययन गरी पहिचान गरेका थिए, र सम्भवतः सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूले एक प्रयोग नगरिएको बन्द भएको एलिभेटरको पत्ता लगाए, जसले उनीहरूलाई भल्टको बाहिरी पर्खालसम्म पुग्न मद्दत गर्यो। सन् 2015 को अप्रिल 2 मा जब ह्याटन गार्डनका कर्मचारीहरूले इस्टर होलिडेको लागि बेलुकी 9 बजे तालाबन्दी गर्दै थिए, तब एक सङ्गठित डकैतीको प्रक्रिया सुरु भयो। कामदारहरूको भेषमा 5 जना वृद्धहरू, प्रत्येकले औजारले भरिएको झोला बोकेका थिए। उनीहरू कसैले सुइँको नपाउने गरी शान्तपूर्ण रूपमा पछाडिको फायर एस्केपबाट भवनभित्र प्रवेश गर्छन्। कुनै फोर्स्ड एन्ट्री वा जबरजस्ती गरेर छिरेको सङ्केत थिएन, र त्यही प्रयोग नगरिएको बिग्रिएको एलिभेटर हुँदै उनीहरू भल्टको बाहिरको भाग पुग्छन्। भल्टको बाहिर पुगेर समूहका एक सदस्य ब्यासिलले सेक्युरिटी अलार्म निष्क्रिय पार्छन्। ब्यासिल इलेक्ट्रोनिक्सका विशेषज्ञ थिए र ती वृद्ध डकैतहरूको समूहका सबैभन्दा रहस्यमय सदस्य पनि। उनले अलार्मलाई निष्क्रिय गर्न सफल हुन्छन्, जुन आजसम्म कसरी गरियो भन्ने कुरा थाहा छैन। अझ प्रभावशाली कुरा के छ भने उनले सीसीटीभी क्यामेराहरूलाई पनि बन्द गर्छन्, तर सावधानीका बावजुद पनि निष्क्रिय हुनु अघि अलार्मले नजिकैको स्कटल्यान्ड यार्ड सेक्युरिटी कम्पनीलाई भने सिग्नल पठाउँछ। मध्यराति करिब 12:30 बजेतिर स्कटल्यान्ड सेक्युरिटी कम्पनीलाई भल्टको अलार्म बज्यो है भनेर नोटिफिकेसन पनि आउँछ, तर उनीहरूले त्यसको लागि केही एक्सन लिँदैनन्, किनकि उक्त अलार्म निकै संवेदनशील रहेको र किरा फट्याङ्ग्रा उड्दा पनि बज्ने गर्दथ्यो। त्यही भएर सेक्युरिटी कम्पनीले प्रहरी पठाउँदैनन्, जसको लागि उनीहरूले पछि माफी पनि मागेका छन्।
अलार्म सिग्नल पाइसकेपछि प्रहरी त्यहाँ नआए पनि करिब 1 घण्टापछि ह्याटन गार्डनकै भल्टका सिक्युरिटी गार्ड भने त्यहाँ आइपुग्छन् अवस्थाको जाँचबुझ गर्नको लागि, चेक गर्नको लागि। ह्याटन गार्डन सेफ्टी भल्टको एउटा आफ्नै सुरक्षा नीति थियो। अलार्म बज्दा पनि सबैको सुरक्षालाई मध्यनजर गर्दै भल्टको सुरक्षा नियमअनुसार गार्डले एक्लै भित्र भने जान पाउने थिएनन्। उनले बाहिरको ढोका मात्र चेक गर्छन्, सबै ठिक देख्छन्, सुनिश्चित गर्छन् र फर्कन्छन्। उता वृद्ध डकैतहरू एउटा ड्रिलिङ मसिनको मद्दतले भल्ट बाहिरको कङ्क्रिटको वालमा 6.5 फिटको पाल बनाउन सफल हुन्छन्। पाल बनाइसकेपछि भने उनीहरूको प्लानलाई एउटा ठूलो झट्का लाग्छ। वृद्ध लुटेराहरूले सोचेका थिए कि भल्टको सेफ्टी डिपोजिट बक्सहरूसम्म कङ्क्रिटको पर्खालमा पाल बनाइसकेपछि सजिलै प्रवेश गर्न सकिनेछ। तर भल्टका सेफ्टी डिपोजिट बक्सहरूसम्म पुग्न उनीहरूले जमिन अनि भित्तामा बोल्ट भएका एक तहको भल्टलाई नै हटाउनु पर्ने हुन्छ, जसको लागि उनीहरूसँग पर्याप्त उपकरण थिएन र जुन उनीहरूको प्लानमै थिएन। अनेक प्रयासका बावजुद शुक्रबार बिहान करिब 8 बजे निराश हुँदै समूहले केही पनि चोर्न नसकी गाडीमा फर्किन्छन्। तर उनीहरूले पछाडिको ढोका भने अलिकति खुला छाड्छन् ताकि फेरि फर्किन सकुन्। 2 रातपछि पनि भल्टका कर्मचारीहरू अझै आफ्नो लामो सप्ताहन्तको छुट्टीमा थिए। त्यही मौका छोप्दै अनि झनै दृढ भई ती ज्येष्ठ डकैतहरू नयाँ उपकरणका साथ त्यही भल्टमा फर्किन्छन्। तर यो पटक भने समूहका 2 जना सदस्यहरू डराएका थिए र उनीहरू डकैतीको हिस्सा नहुने निर्णय लिन्छन्। नआउने निर्णय गर्नेमा ब्रायन रिडर पनि एक थिए, जो यो डकैतीका मास्टरमाइन्ड थिए। ब्रायन रिडरले योजनाअनुसार एउटा सानो कुरा पनि बिग्रेमा समातिन सकिने डर भएकोले भल्टलाई लुट्ने प्लानबाट आफू पछि हटेका थिए। सो 2 जना कम सदस्यहरूका साथ उनीहरूले आफ्नो योजना फेरि सुरु गर्छन्। नाटकीय रूपमा त्यो रात एक सदस्य मधुमेहको समस्याका कारण भुइँमा लड्छन्, तर अनुभवी वृद्ध डकैतहरू पुनः तयारीका साथ आएका थिए र साथैमा ल्याएको औषधि प्रयोग गरी उनलाई फेरि चुस्त बनाउँछन्। नयाँ उपकरणको सहयोगले उनीहरूले भल्टभित्र पसी 70 भन्दा बढी बहुमूल्य गरगहना राखिएको सेफ्टी डिपोजिट बक्सहरू फोड्छन्, रित्याउँछन्, जसमा लाखौं पाउन्ड बराबरको बहुमूल्य सामग्री थियो। बेसेल र अर्को एक डकैतले भित्रबाट चोरिएको गरगहना पाल पारेको कङ्क्रिटबाट पास गर्छन्। 14 मिलियन ब्रिटिस पाउन्ड, नेपाली रकम 2.38 अर्ब रुपियाँ बराबरको गरगहना सहित बाहिर निस्किएपछि उनीहरू आफ्नो ड्राइभर साथीको मद्दतले सजिलैसँग फरार हुन्छन्। शङ्का नलागोस् भनी ती चोरिएका सामानहरूलाई अस्थायी रूपमा कसैले आफ्नै घरको बाहिरको फोहोरको बाकसहरूमा गार्बेज बिनमा लुकाउँछन् अनि कसैले आफ्नो नातेदारको चिहान भएको ठाउँमा खाल्डो खनेर पुर्छन्। वृद्धहरूको ग्याङको यो योजना थियो यही समय पश्चात मात्र त्यो लुटको भागभण्डा गर्ने, ताकि कसैले उनीहरूमाथि शङ्का नगरून्। इस्टरको बिदा सकेर जब ह्याटन गार्डन सेफ्टी भल्टका कर्मचारीहरू आफ्नो काममा सेफ्टी डिपोजिट बक्सको भल्ट फर्किन्छन्, त्यति बेला उनीहरू छाङ्गाबाट खस्छन्। दृश्यमा देख्न सकिन्छ धुलामे भुइँ, छरपष्ट छरिएका औजारहरू र फोडिएका खाली सेफ्टी डिपोजिट बक्सहरू। प्रहरीले आफ्नो अनुसन्धान सुरु गरिसकेको थियो भने उता सबैजना आश्चर्यमा छन्। आखिर कसले चाहिँ लन्डनको निकै सुरक्षित मानिएको सेफ्टी डिपोजिट बक्स भल्टलाई लुट्ने आँट गर्यो? ह्याटन गार्डन भल्टको वरिपरि रहेका सीसीटीभी फुटेजबाट पत्ता लाग्छ केही वृद्धहरूले उक्त चोरी गरेका रहेछन्। मिडियाले पनि उक्त घटनालाई निकै रोमाञ्चक बनाएको थियो, जसमा ती वृद्ध लुटेराहरूको समूहलाई विभिन्न उपनामले सम्बोधन गरिएको थियो। ड्याड इज आर्मी, द ओल्ड ब्ल्यागर्स। ओसियन्स 11 र द इटालियन जब जस्ता मुभीहरूसँग ती वृद्ध लुटेराहरूको तुलना गर्न थालिएको थियो। उता भल्टको चोरीबाट पीडितहरूको आफ्नै व्यथा थियो। विशेष गरी सुनार गरगहना व्यापारीहरू पीडित थिए अनि पीडित थिए इन्सुरेन्स नगरिकन आफ्नो पुर्ख्यौली सम्पत्ति गरगहना राखेका परिवारहरू। एउटा अप्रिय घटनाको शिकार उनीहरू बनेका थिए। यी वृद्ध लुटेराको समूहलाई, चोरहरूलाई पुलिसले कसरी समाते त? अब त्यो बारेमा हामी छलफल गरौँ। चोरी भएको ठाउँबाट कुनै प्रकारको पनि सबुत भेटिएको थिएन। लुटेराहरूले सीसीटीभी फुटेज निष्क्रिय मात्र गरेका थिएनन्, कम्प्युटरको हार्ड ड्राइभ नै नष्ट गरेका थिए, जसबाट डाटा रिकभर गर्न असम्भव थियो। तर बिल्डिङ वरपरका सीसीटीभी क्यामेराहरूमा भने उनीहरूको सबै चालचलन रेकर्ड भएको थियो, जुन पुलिसलाई निकै काम लाग्यो। सर्वेलेन्स फुटेजको आधारमा प्रहरीले भल्ट नजिकै चोरीअघि देखिएको सेतो मर्सिडिज गाडी पहिचान गर्छन्। यो गाडी वृद्ध लुटेरा समूहका सदस्य जन केनी कलिन्सको थियो, जसले भाग्नका लागि पनि गाडी चलाएका थिए।
त्यहाँबाट प्रहरीको अनुसन्धानले गति पाउँछ। अधिकारीहरूले समूहका गाडीहरूमा गोप्य सुनिने उपकरण राख्छन्, उनीहरूको कुराकानी र गतिविधिहरूलाई रेकर्ड गर्छन् र केही समयमै प्रहरीले उनीहरूलाई पक्राउ गर्नका लागि पर्याप्त प्रमाण जुटाउन पनि सफल हुन्छन्। सन् 2015 मे 19मा चोरीको मात्र 6 हप्तापछि प्रहरीले आफ्नो कदम चाल्ने मौका पाउँछ। ड्याडिज आर्मीका सदस्यहरूले चोरिएको लुटलाई बाँडफाँड गर्ने क्रममा 9 जना शङ्कास्पद व्यक्तिहरू पक्राउ पर्छन्, जसमा ब्रायन रिडर, ड्यानियल जोन्स, टेरी पर्किन्स र जोन केनी कलिन्स पनि समावेश थिए। पक्राउ परेका सबैजनालाई चोरीको षड्यन्त्र अभियोग लगाइयो र अन्ततः दोषी ठहराइयो। तर हाम्रा विद्युतीय विशेषज्ञ इलेक्ट्रोनिक एक्सपर्ट बेसेल अझै फरार थिए, जसले सीसीटीभी बन्द गरेका थिए अनि भलको अलार्मलाई निष्क्रिय पनि पारेका थिए। वर्षौंसम्म अधिकारीहरूले उसलाई खोजि नै रहन्छन्। अन्ततः मार्च 2018मा बेसिल पक्राउ पर्छन्। बेसिल, जसको वास्तविक नाम माइकल सिड थियो, उनलाई चोरी गरिएका केही गहना ठेगाना लगाउँदै गर्दाखेरि पक्राउ गरिन्छ। उनी ह्याटन गार्डन चोरीको पक्राउ पर्ने अन्तिम बाँकी रहेका सदस्यहरूमध्ये एक थिए। अन्ततः लगभग 3 वर्षमा वृद्ध लुटेराका समूहका सबै सदस्यहरूलाई पक्राउ गरिन्छ। विगतका यी वर्षहरूमा ह्याटन गार्डन चोरीको कथा एउटा किम्वदन्ती जस्तै बनेको छ। यसले धेरै फिल्महरू, वृत्तचित्रहरू र 4 भागको ह्याटन गार्डन नामको टिभी सिरिजलाई पनि प्रेरित गरेको छ। गिरोहको साहस, उनीहरूको उमेर र चोरीको विशालताले जनताको कल्पनालाई प्रभावित गरेको छ। तर यस चमक दमकभन्दा पर एउटा गम्भीर वास्तविकता पनि छ। धेरै पीडितहरूले परिवारका धरोहरहरू, बिमा बिनाको गहना र आफ्नो जीविकोपार्जन गुमाए। ती वृद्ध लुटेराको गिरोहलाई कतिपयले नायकको रूपमा मान्न सक्छन्, तर उनीहरूको कार्यले पीडितहरूलाई व्यक्तिगत क्षति र पीडाको घाउ सधैँ दिइ नै राख्नेछ। हालसम्ममा ती वृद्ध लुटेराको गिरोहका अधिकांश सदस्यहरूले या त आफ्नो सजाय पूरा गरिसकेका छन् वा उनीहरूको निधन भइसकेको छ। ब्रायन रिडर, जो यस लुटका मुख्य पात्र थिए, उनलाई 2019मा उमेर र स्वास्थ्यको कारण जेलबाट छुटाइएको थियो। रिडरको 84 वर्षको उमेरमा 2023को सेप्टेम्बरमा कोलन र प्रोस्टेट क्यान्सरसँगको सङ्घर्षपछि मृत्यु भएको थियो। अनि टेरी पर्किन्सको पनि जेलमै 69 वर्षको उमेरमा मृत्यु भएको थियो। माइकल सिड, जसलाई बेसिल भनेर चिनिन्छ, अझै पनि जेलमा सजाय काटिरहेका छन्। आजसम्ममा प्रहरीले केवल 4.4 मिलियन पाउन्ड मात्र वृद्ध चोरहरूबाट फिर्ता गर्न सकेका छन्, जसको अर्थ अझै 9.5 मिलियनभन्दा बढी अथवा लगभग 1.6 अर्ब नेपाली रुपियाँको चोरी भएका सामानहरू, गरगहनाहरू फेला पर्न बाँकी नै छन्। मास्टरमाइन्ड रिडरको मृत्युसँगै अब चोरी भएका सबै सम्पत्ति फिर्ता हुनेछ भन्ने सम्भावना चाहिँ निकै कम छ। ह्याटन गार्डन चोरी केवल एउटा डकैती मात्र थिएन, यो ती व्यक्तिहरूको अन्तिम कार्य थियो जसले आफ्नो जीवनको अधिकांश हिस्सा अपराधको दुनियाँमा बिताएका थिए। केहीले अझै पनि भन्ने गर्छन्, यदि वृद्ध चोरहरूले आफू उमेर छँदै जति बेला सीसीटीभी क्यामेराको प्रयोग गरिँदैनथ्यो, दुरुस्तै पाराले यदि चोरी गरेको भए उनीहरू यो चोरीमा सफल हुने थिए अनि कोही पनि पक्राउ पनि पर्ने थिएनन्। तपाईलाई के लाग्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको, यो कुख्यात चोरी पश्चात ह्याटन गार्डन सेफ्टी डिपोजिट भल्टलाई लन्डन म्युजियमलाई दान गरिएको छ। सङ्ग्रहालयको प्रदर्शनीमा भल्टको समावेशीकरणले यस घटनाको एउटा ठोस स्मरण गराउँछ। केही कथाहरूको यो एपिसोड सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईलाई ह्याटन गार्डन चोरीको कथा मन पर्यो भने थप रोचक वास्तविक जीवनमा घटेका यस्तै कथाहरू सुन्नको लागि लाइक, शेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र भविष्यका कथाहरूको लागि तपाईसँग कुनै सुझाव छन् भने तलको कमेन्टमा लेख्नुहोस्। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।